नेपाली भाषा साहित्यको उत्थान, नेपाली साहित्य प्रतिष्ठान भारत, नेपाली साहित्य प्रतिष्ठान भारत 2074 मा स्थापित संस्थाको फेसबुक पेज मार्फत म आज लाइभमा जोडेको छु यहाँहरूसँग। आज नेपाली साहित्य प्रतिष्ठान भारतको एकल अनलाइन गजल वाचन कार्यक्रमको 19औं श्रृङ्खला सकिसकेको छ र आजको यो 20औं श्रृङ्खलामा म उपस्थित भएको छु। अछाम घर भई हाल नेपालगञ्जमा अध्ययनको सिलसिलामा रहेको प्रकाश सङ्गम, पिबी सङ्गम भनेर पनि तपाईँहरूले चिन्नुहुन्छ होला। यो फेसबुक पेज मार्फत म लाइभ आएको छु। यहाँहरूले अन्तिमसम्म हेरेर साथ सहयोग गर्नुहुनेछ भन्ने पनि आशा लिएको छु। म नेपाली साहित्य प्रतिष्ठान भारतलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र नेपाली साहित्य प्रतिष्ठान भारतको सबै पदाधिकारीहरूलाई पनि हार्दिक धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छु। मलाई यो अवसर दिनुभएकोमा, यो हौसलाको लागि, यो उत्साह सहयोग साथको लागि र मायाको लागि। तपाईँहरूको कहाँबाट लाइभ हेर्दै हुनुहुन्छ मलाई कमेन्ट गर्नुहोला र हामी तपाईँ सँगै लगभग म 1-1.5 घन्टाको लाइभमा जोडिनेछौँ। तपाईँहरू जति धेरै साथीहरू जोडिनुहुनेछ त्यति धेरै मैले तपाईँहरूबाट प्रतिक्रिया, सुझाव, सल्लाह को पनि अपेक्षा गरेको छु। तपाईँहरूसँग म उपस्थित भइसकेको छु। अब छिटोभन्दा छिटो म गजलहरू वाचनतिर जानेछु। अहिलेसम्म मलाई 3 जना साथीहरूले हेरिराख्नु भएको छ। कृपया यो लाइभलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु र यो लाइभ सेयर सँगसँगै तपाईँहरू धेरै साथीहरू जोडिएर मलाई गजलमा सुझाव, सल्लाह र प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। अब मैले ढिलो नगरी म गजल सुनाउने छु र गजल सुनाउँदा म 3 चरणमा गजल सुनाउने छु। पहिलो चरणमा गजल सुनाइसकेपछि तपाईँहरूले दिएको प्रतिक्रियालाई पनि लिनेछु र त्यो भन्दा सँगसँगै अरू चरणका गजलहरू पनि म सुनाउने छु। कृपया यो लाइभलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। यो सँगै यो पेजलाई पनि लाइक गरिदिनु होला र यो पेजलाई लाइभलाई सेयर पनि गरिदिनु होला पनि भन्न चाहन्छु। मसँग लगभग 5 जना साथीहरू जोडिसक्नु भएको छ। म गजलको सुरुवात गर्छु। म सुरु गरेँ गजल। मेरो सुरुको चरणको पहिलो गजल यस प्रकार रहेको छ। आँगनमा आएर हजुर मुस्कुराइदिए हुन्छ, आँगनमा आएर हजुर मुस्कुराइदिए हुन्छ, आँगनमा आएर हजुर मुस्कुराइदिए हुन्छ, आँगनमा आएर हजुर मुस्कुराइदिए हुन्छ। जिन्दगी चलचित्र हो सधैँ रमाइदिए पुग्छ, जिन्दगी चलचित्र हो सधैँ रमाइदिए हुन्छ, आँगनमा आएर हजुर मुस्कुराइदिए हुन्छ, आँगनमा आएर हजुर मुस्कुराइदिए हुन्छ। जिन्दगी चलचित्र हो सधैँ रमाइदिए हुन्छ। जुन दिन तिमी अर्कैको घरको मैनबत्ती हुन्छौ, जुन दिन तिमी अर्कैको घरको मैनबत्ती हुन्छौ, जुन दिन तिमी अर्कैको घरको मैनबत्ती हुन्छौ, त्यही दिनबाट मलाई पुतली बनाइदिए हुन्छ, त्यही दिनबाट मलाई पुतली बनाइदिए हुन्छ। जिन्दगी चलचित्र हो सधैँ रमाइदिए हुन्छ। यी खुट्टाले हिँड्ने हरेक गोरेटोहरूमा, यी खुट्टाले हिँड्ने हरेक गोरेटोहरूमा, यी खुट्टाले हिँड्ने हरेक गोरेटोहरूमा बस तिमी ठेस बनेर आइदिए पुग्छ, बस तिमी ठेस बनेर आइदिए हुन्छ। यी खुट्टाले हिँड्ने हरेक गोरेटोहरूमा, यी खुट्टाले हिँड्ने हरेक गोरेटोहरूमा बस तिमी ठेस बनेर आइदिए हुन्छ, बस तिमी ठेस बनेर आइदिए हुन्छ। आँगनमा आएर हजुर मुस्कुराइदिए हुन्छ। जुत्ताले कहिल्यै दराजमा सजिन खोजेन, जुत्ताले कहिल्यै दराजमा सजिन खोजेन, जुत्ताले कहिल्यै दराजमा सजिन खोजेन। अरे जुत्ताले कहिल्यै दराजमा सजिन खोजेन। औकात थाहा छ खुट्टामा लगाइदिए हुन्छ, अरे औकात थाहा छ खुट्टामा लगाइदिए हुन्छ। जिन्दगी चलचित्र हो सधैँ रमाइदिए हुन्छ। म गजलको अन्तिम शेरमा छु। बलियो सम्बन्धको नाफा तिमीले उठाउनु, बलियो सम्बन्धको नाफा तिमीले उठाउनु, बलियो सम्बन्धको नाफा तिमीले उठाउनु। सबै कमजोरीको दोष मलाई दिए हुन्छ,
सबै कमजोरीको दोष मलाई दिए हुन्छ, जिन्दगी चलचित्र हो सधैँ रमाइदिए हुन्छ, आँगनमा आएर हजुर मुस्कुराइदिए हुन्छ। धन्यवाद। म यो पहिलो चरणको दोस्रो गजल सुनाउन गइरहेको छु। तपाईँहरूको प्रतिक्रिया के छ यो गजलप्रति, तपाईँहरूको सुझाव सल्लाह र मैले सुधार्नुपर्ने कुराहरू के छ भने कृपया कमेन्ट गर्नुहोला। म सुझाव सल्लाहलाई ग्रहण गर्दै तपाईँहरूको सुझाव सल्लाहसँगै अगाडि बढ्नेछु। मैले यो चरणको दोस्रो गजल सुनाएँ। टुक्की सम्झिनेका लागि मट्टी तेल बन्न मन छ, टुक्की सम्झिनेका लागि, टुक्की सम्झिनेका लागि मट्टी तेल बन्न मन छ, टुक्की सम्झिनेका लागि मट्टी तेल बन्न मन छ, तिम्रै आँखाको अगाडि उजेल बन्न मन छ। टुक्की सम्झिनेहरूका लागि मट्टी तेल बन्न मन छ, तिम्रै आँखाको अगाडि उजेल बन्न मन छ। तिमी पर्खाल बनेर यसरी के उभिएकी थियौ, तिमी पर्खाल बनेर यसरी के उभिएकी थियौ, तिमी पर्खाल बनेर यसरी के उभिएकी थियौ। अटल दाइ, तिमी पर्खाल बनेर यसरी के उभिएकी थियौ। मलाई त्यही पर्खालको इनामेल बन्न मन छ, मलाई त्यही पर्खालको इनामेल बन्न मन छ, तिम्रै आँखाको अगाडि उजेल बन्न मन छ। जसले जिते पनि खुसी तिम्रै पुल्टोमा आओस्, जसले जिते पनि खुसी तिम्रै पुल्टोमा आओस्, जसले जिते पनि खुसी तिम्रै पुल्टोमा आओस् भन्न त मलाई, जसले जिते पनि खुसी तिम्रै पुल्टोमा आओस्, जसले जिते पनि खुसी तिम्रै पुल्टोमा आओस्। तिम्रा लागि मलाई यस्तो खेल बन्न मन छ, तिम्रा लागि मलाई यस्तो खेल बन्न मन छ, तिम्रै आँखाको अगाडि ओझेल बन्न मन छ। बसन्त ऋतु हो फुल फक्रिँदै गएका छन्, बसन्त ऋतु हो फुल फक्रिँदै गएका छन्, बसन्त ऋतु हो फुल फक्रिँदै गएका छन्। बन्न त मलाई नि पुतली अचेल बन्न मन छ, बन्न त मलाई नि पुतली अचेल बन्न मन छ, तिम्रै आँखाको अगाडि ओझेल बन्न मन छ। गजलको अन्तिम शिरमा छु म। भित्ताको तस्बिरले खासै अर्थ राख्दैन, भित्ताको तस्बिरले खासै अर्थ राख्दैन, भित्ताको तस्बिरले खासै अर्थ राख्दैन। मलाई तिम्रो मान्छे बाँचुन्जेल बन्न मन छ, मलाई तिम्रो मान्छे बाँचुन्जेल बन्न मन छ, तिम्रै आँखाको अगाडि ओझेल बन्न मन छ, टुक्की सम्झिनेका लागि मट्टी तेल बन्न मन छ। धन्यवाद। म यो चरणकै तेस्रो गजल सुनाउन चाहन्छु। तपाईँहरूकोमा तेस्रो गजल राख्दैछु। तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रिया म यो तेस्रो गजलभन्दा पछाडि लिनेछु र तपाईँहरूलाई कस्तो लागिरहेको छ कार्यक्रम लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला पनि भन्न चाहन्छु। यो गजल म तेस्रो गजलमा जाँदैछु र त्योभन्दा अगाडि तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, यो पेजलाई पनि लाइक गरिदिनु होला पनि भन्न चाहन्छु र अन्तिमसम्म मलाई सुनेर हेरेर साथ दिनुहुनेछ भन्ने पनि मैले आशा गरेको छु र तपाईँहरूको साथ सहयोग अन्तिमसम्म मलाई रहनेछ भन्ने पनि पूर्ण विश्वास छु। म यो चरणको अन्तिम गजल सुनाउँछु। मानौ कुनै गरुङ्गो वस्तु पानीमा तैरिन सक्दैन, मानौ कुनै गरुङ्गो वस्तु पानीमा तैरिन सक्दैन, मानौ कुनै गरुङ्गो वस्तु पानीमा तैरिन सक्दैन, लास खुट्टा भएर पनि जमिनमा उभिन सक्दैन, लास खुट्टा भएर पनि जमिनमा उभिन सक्दैन, मानौ कुनै गरुङ्गो वस्तु पानीमा तैरिन सक्दैन। यहाँ हरेक वस्तुमा तागत र कमजोरी दुवै हुने गर्छ, यहाँ हरेक वस्तुमा तागत र कमजोरी दुवै हुने गर्छ, यहाँ हरेक वस्तुमा तागत र कमजोरी दुवै हुने गर्छ। माछा जमिनमा कुद्न सिंह पानीमा पौडिन सक्दैन, माछा जमिनमा कुद्न सिंह पानीमा पौडिन सक्दैन, लास खुट्टा भएर पनि जमिनमा उभिन सक्दैन। मानौ कुनै घरुङ्गो वस्तु पानीमा तैरिन सक्दैन, लास खुट्टा भएर पनि जमिनमा उभिन सक्दैन। यस्तै ठाउँमा गएर अड्किएको छ हाम्रो सम्बन्ध पनि, यस्तै ठाउँमा गएर अड्किएको छ हाम्रो सम्बन्ध पनि, यस्तै ठाउँमा गएर अड्किएको छ हाम्रो सम्बन्ध पनि। जस्तो चुम्बकको समान ध्रुव आपसमा खप्टिन सक्दैन, जस्तो चुम्बकको समान ध्रुव आपसमा खप्टिन सक्दैन,
लास खुट्टा भएर पनि जमिनमा उभिन सक्दैन। तिमी मेरो लागि संसारकै यस्तो अमूल्य उपहार हौ। तिमी मेरो लागि संसारकै यस्तो अमूल्य उपहार हौ। तिमी मेरो लागि संसारकै यस्तो अमूल्य उपहार हो, जो कसैले चाहेर पनि तिमीलाई किन्दिन सक्दैन। जो कसैले चाहेर पनि तिमीलाई किन्दिन सक्दैन। लास खुट्टा भएर पनि जमिनमा उभिन सक्दैन। म गजलको अन्तिम शेरमा छु। कसैले मलाई यस्तो नाजुक अवस्थामा छोडेर गएको छ। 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 मानौ कि एउटा घडीले समय पनि सम्झिन सक्दैन। मानौ कि एउटा घडीले समय पनि सम्झिन सक्दैन। कुनै घरुङ्गो वस्तु पानीमा तैरिन सक्दैन। लास खुट्टा भएर पनि जमिनमा उभिन सक्दैन। धन्यवाद। मैले गजल यो पहिलो चरणका 3वटा गजलहरू यहाँहरूको माझ राखिसकेको छु र म एकछिन तपाईँहरूको प्रतिक्रियातिर जाँदैछु। अनुराग बम छेत्रीजीले नमस्कार राधा भन्नुभएको छ। नमस्कार अनुरागजी, के छ तपाईँको हालखबर? कहाँ हुनुहुन्छ तपाईँ? सन्चै हुनुहुन्छ होला है? हामीलाई अन्तिमसम्म हेरेर सुझाव सल्लाह र प्रतिक्रिया दिनुहुन्छ भन्ने पनि मैले पूर्ण आशा लिएको छु तपाईँप्रति। सुरज निर्दोषीले नमस्कार सर भन्नुभएको छ। नमस्कार सुरजजी, के छ हालखबर? प्रतिक्रिया गर्दै गर्नुहोला पनि भन्न चाहन्छु। रमेश नेउपाने राधा कृष्णजीले जिन्दगी चलचित्र हो गजब भन्नुभएको छ। हार्दिक धन्यवाद रमेशजी, अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पनि मैले आशा लिएको छु। अटल उपेन्द्र दाईले म पनि आइपुगेँ भन्नुभएको छ। स्वागत छ दाई तपाईँलाई, तपाईँ लगायत सम्पूर्णलाई यो नेपाली साहित्य प्रतिष्ठान भारतको फेसबुक पेज मार्फत म जोडिएको लाइभमा तपाईँहरू सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र स्वागत पनि छ, आभार पनि प्रकट गर्छु तपाईँहरूलाई। सबै कमजोरीको दोष बहुत राम्रो भन्नुभएको छ दाई, धन्यवाद। फेरि पनि पुतली अचेल बन्न मन छ, क्या बात भाइ भन्नुभएको छ। कवि काफ्लेजीले नमन सबैमा भन्नुभएको छ। नमन कवि काफ्लेजी। दलसाही ठकुरीजीले गजल पठाउनु भएको छ। कृपया म समय भएसम्म तपाईँको गजल अन्तिममा वाचन गरिदिन सक्छु। नमन सम्पूर्ण साहित्यिक मन मुटुमा भन्नुभएको छ। नमन तपाईँले नमस्कार गर्न चाहे मैले पनि। वर्दी प्रसाद शर्मा विलुप्तजीले नमन सर भन्नुभएको छ। बेमिस्ट गुड जब ब्रो भन्नुभएको छ। थ्याङ्क यू सो मच दाई। म पहिलो चरणका गजलहरू मैले 3वटा गजलहरू वाचन गरिसकेको छु। आरडी महेन्द्र डियरले बल्ल आयो भन्नुभएको छ। सम्पूर्णलाई यो फेसबुक नेपाली साहित्य प्रतिष्ठान भारतको फेसबुक पेज मार्फत लाइभमा सबैलाई स्वागत गर्न चाहन्छु र आरडी महेन्द्रजीलाई पनि धेरै धेरै स्वागत छ। अवस्था थाहा छ मेरो भाइ भन्नुभएको छ। एकदम थाहा छ मलाई। नारायण बिसीजीले नमस्कार सर, नमन सर भन्नुभएको छ। नमन नारायणजी। मैले अब दोस्रो चरणका गजलहरू सुनाउने छु। तपाईँहरूको प्रतिक्रिया सँगसँगै म अगाडि बढिरहेनेछु र बढिरहेको पनि छु। तपाईँहरूको सुझाव सल्लाह र प्रतिक्रिया दिनुहुनेछ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु। हामी आज लगभग यो फेसबुक लाइभमा 1 घन्टासम्म रहन सक्छौँ। 1 घन्टा जतिको समयको लागि म यो फेसबुकको पेज मार्फत लाइभ आएको छु। नारायण बिसीजीले म यता मुम्बईबाट सुन्दैछु भन्नुभएको छ। थ्याङ्क यू सो मच नारायणजी। तपाईँहरू जो जहाँ जहाँबाट हेरिराख्नु भएको छ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। धेरैभन्दा धेरै साथीहरूसँग सेयर गर्नुहोला पनि भन्न चाहन्छु। जनक छेत्रीजीले लौ बबाल आइरहेछ, यस्तै आइरहनु पर्यो अरू पनि भन्नुभएको छ। थ्याङ्क यू सो मच अङ्कल, तपाईँलाई धेरै धेरै धन्यवाद छ र तपाईँलाई यो फेसबुक पेजको लाइभमा हार्दिक स्वागत पनि छ। आरडी महेन्द्रजीले राम्रो हुँदैछ भन्नुभएको छ। ल मैले धेरै कमेन्ट पढ्नुभन्दा नि गजल जाओस् भनिसक्नु भएको छ दाइले। मैले गजल नै तिर गएँ। मैले गजल सुरुवात गर्दैछु। जस्तो फक्रेको फुल भमराले नदेखेकै राम्रो, जस्तो फक्रेको फुल भमराले नदेखेकै राम्रो, जस्तो फक्रेको फुल भमराले नदेखेकै राम्रो, जिन्दगीलाई नयाँ नसाले नदेखेकै राम्रो, जस्तो फक्रेको फुल भमराले नदेखेकै राम्रो, जिन्दगीलाई नयाँ नसाले नदेखेकै राम्रो, तिमीलाई नदेखेकोमा मलाई पछुतो छैन, तिमीलाई नदेखेकोमा मलाई पछुतो छैन, तिमीलाई नदेखेकोमा मलाई पछुतो छैन, तिमीलाई नदेखेकोमा मलाई पछुतो छैन,
कोही कोहीलाई आँखाले नदेखेकै राम्रो, कोही कोहीलाई आँखाले नदेखेकै राम्रो, जस्तो फक्रेको फुल भमराले नदेखेकै राम्रो। तिमीलाई तिमीलाई नदेखेकोमा मलाई पछुतो छैन, तिमीलाई नदेखेकोमा मलाई पछुतो छैन, तिमीलाई नदेखेकोमा मलाई पछुतो छैन। कोही कोहीलाई यी आँखाले नदेखेकै राम्रो, कोही कोहीलाई आँखाले नदेखेकै राम्रो, जस्तो फक्रेको फुललाई भमराले नदेखेकै राम्रो। अक्सर उचाइको मान्छे उचाइको कुरा गर्छ, अक्सर अक्सर उचाइको मान्छे उचाइको कुरा गर्छ, अक्सर उचाइको मान्छे उचाइको कुरा गर्छ, अक्सर उचाइको मान्छे उचाइको कुरा गर्छ। अग्ला अग्लाहरूलाई होचाले नदेखेकै राम्रो, अग्ला अग्लाहरूलाई होचाले नदेखेकै राम्रो, अग्ला अग्लाहरूलाई होचाले नदेखेकै राम्रो, जिन्दगीलाई नयाँ नसाले नदेखेकै राम्रो। बिल्कुल म जस्तै ऊ निशब्द भएर बस्छ, बिल्कुल बिल्कुल म जस्तै ऊ निशब्द भएर बस्छ, बिल्कुल म जस्तै ऊ निशब्द भएर बस्छ। कलम रोएको कुरा पानाले नदेखेकै राम्रो, कलम रोएको कुरा पानाले नदेखेकै राम्रो, जिन्दगीलाई नयाँ नक्साले नदेखेकै राम्रो। बेकारमा आमाको पछ्यौरीले च्यातिन पर्छ, अरे बेकारमा आमाको पुरानो पछ्यौरीले च्यातिन पर्छ, बेकारमा आमाको पुरानो पछ्यौरीले च्यातिन पर्छ, बेकारमा आमाको पुरानो पछ्यौरीले च्यातिन पर्छ। छोराले लाएको घाउ आमाले नदेखेकै राम्रो, छोराले लाएको घाउ आमाले नदेखेकै राम्रो, जस्तो फक्रेको फुललाई भमराले नदेखेकै राम्रो। म गजलको अन्तिम शेरमा छु। कसले चाहँदैन शब्दले मलाई नमस्कार गरून्, कसले चाहँदैन शब्दले मलाई नमस्कार गरून्, कसले चाहँदैन शब्दले मलाई नमस्कार गरून्। तर म जस्तो ढुङ्गाले नदेखेकै राम्रो, तर मन्दिर म जस्तो ढुङ्गाले नदेखेकै राम्रो। कसले चाहँदैन शब्दले मलाई नमस्कार गरून्, तर म जस्तो ढुङ्गाले मन्दिर नदेखेकै राम्रो, जस्तो फक्रेको फुल भमराले नदेखेकै राम्रो, जिन्दगीलाई नयाँ नसाले नदेखेकै राम्रो। म यो चरणको दोस्रो गजल सुनाउँदैछु। दोस्रो चरणको दोस्रो गजल म तपाईँहरूको माझमा राख्दैछु। मौसम बदली जसरी बदलिन मन छ, मौसम बदली जसरी बदलिन मन छ, मौसम बदली जसरी बदलिन मन छ, बिर्सेकाहरूलाई पनि एकपटक सम्झिन मन छ। मौसम बदली जसरी बदलिन मन छ, बिर्सेकाहरूलाई पनि एकपटक सम्झिन मन छ। छुट्टिँदा दुई नदी भएर छुटिएका थियौँ, छुट्टिँदा दुई नदी भएर छुटिएका थियौँ, छुट्टिँदा दुई नदी भएर छुटिएका थियौँ। दोभान बनेर एक दिन भेटिन मन छ, दोभान बनेर एक दिन भेटिन मन छ, बिर्सेकाहरूलाई पनि सम्झिन मन छ। तिमी मलाई मेट्ने डस्टर बन्नुपर्छ, तिमी मलाई मेट्ने डस्टर बन्नुपर्छ, तिमी मलाई मेट्ने डस्टर बन्नुपर्छ, तिमी मलाई मेट्ने डस्टर बन्नुपर्छ। बोर्डमा लेखिएको अक्षर हुँ म तिमीबाट मेटिन मन छ, बोर्डमा लेखिएको अक्षर हुँ म तिमीबाट मेटिन मन छ, बिर्सेकाहरूलाई पनि एकपटक सम्झिन मन छ। म गजलको अन्तिम शेरमा छु। चन्द्रमा जस्तो कमजोर भएर हेपिनु छैन मलाई, चन्द्रमा जस्तो भएर हेपिनु छैन मलाई, चन्द्रमा जस्तो भएर हेपिनु छैन मलाई, चन्द्रमा जस्तो भएर हेपिनु छैन मलाई। सूर्यको प्रकाश बनेर चम्किन मन छ, सूर्यको प्रकाश बनेर चम्किन मन छ, मौसम बदले जसरी बदलिन मन छ, बिर्सेकाहरूलाई पनि सम्झिन मन छ। यो चरणको म तेस्रो गजल यहाँहरूको माझ राख्दैछु। सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला पनि भन्न चाहन्छु। तपाईँहरूको सुझाव सल्लाहलाई म आत्मसात गर्दै अगाडि बढ्नेछु। तपाईँहरूले मैले सुधार्नुपर्ने केही छ भने त्यो पनि कमेन्ट गरिदिनु होला। कृपया म सुधार्न तयार छु। तपाईँहरूले सुझाव सल्लाह प्रतिक्रिया दियो भने त्यसको आधारमा जतिसक्दो हामी यो कार्यक्रमलाई एकदमै राम्रो बनाउने प्रयत्नमा छौँ। यो कार्यक्रम एकदमै राम्रो होस् भन्ने हाम्रो पनि कामना हो। त्यसले गर्दाखेरि म यो कार्यक्रमलाई जतिसक्दो राम्रो बनाउने प्रयासमा छु र तपाईँहरूले जतिसक्दो
राम्रो नराम्रो स्पष्ट कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु। म यो चरणको अन्तिम गजल वाचन गर्न चाहन्छु। नदीको सुनामी खेप्न तिमी किनार बन्नुपर्छ, नदीको सुनामी खेप्न तिमी किनार बन्नुपर्छ, नदीको सुनामी खेप्न तिमी किनार बन्नुपर्छ, सधैँ ओसिलो रहनु छ भने सिमसार बन्नुपर्छ, नदीको सुनामी खेप्न तिमी किनार बन्नुपर्छ, नदीको सुनामी खेप्न तिमी किनार बन्नुपर्छ, सधैँ ओसिलो रहनु छ भने सिमसार बन्नुपर्छ, सधैँ ओसिलो रहनु छ भने सिमसार बन्नुपर्छ। शेर छ, कपको बाहिरी भाग हो हातसम्म पुग्ने, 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 ओठसम्म पुग्नका लागि त धार बन्नुपर्छ, ओठसम्म पुग्नका लागि त धार बन्नुपर्छ, नदीको सुनामी खेप्न तिमी किनार बन्नुपर्छ, प्रयोगहीन सडकमा फालिएको चप्पल हुँ म, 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 अरे प्रयोगहीन सडकमा फालिएको चप्पल हुँ म, तिमी भन्छौ मेरा लागि हार बन्नुपर्छ, तिमी भन्छौ मेरा लागि हार बन्नुपर्छ, नदीको सुनामी खेप्न तिमी किनार बन्नुपर्छ। म गजलको अन्तिम शेरमा छु। मन परेका सबै मान्छे आफ्ना कहाँ हुन्छन्, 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 तिमी मेरो स्वामित्वमा आउन सहार बन्नुपर्छ, तिमी मेरो स्वामित्वमा आउन सहार बन्नुपर्छ, मन परेका सबै मान्छे आफ्ना कहाँ हुन्छन्, मन परेका सबै मान्छे आफ्ना कहाँ हुन्छन्, तिमी मेरो स्वामित्वमा आउन सहार बन्नुपर्छ। धन्यवाद। मैले दोस्रो चरणका 3वटा गजल पनि यहाँहरूको माझ राखिसकेको छु। कृपया जस्तो सुकै भए पनि तपाईँहरूको सुझाव सल्लाहको आवश्यकता छ मलाई। तपाईँहरूले कमेन्टमा के मैले सुधार्नुपर्ने, यसलाई कसरी राम्रो गर्न सक्छु, कसरी अझै योभन्दा बेस्ट गर्न सक्छु, त्यसको लागि तपाईँहरूले कमेन्ट गर्नुहोला। म तपाईँहरूको कमेन्ट, तपाईँहरूको प्रतिक्रिया अनुसार नै अगाडि बढ्नेछु पनि भन्न चाहन्छु। मैले एकैछिन 2-4वटा कमेन्ट लिन चाहेँ। धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। मैले धेरै साथीहरूको कमेन्ट पढ्न लाग्ने हो भने मलाई धेरै टाइम सकिन सक्छ र समय खेर जान सक्छ र हाम्रो लगभग 1 घन्टा जति मात्रै हामी लाइनमा रहनेछौँ। 1 घन्टाको समय अवधिभित्र मैले आज तपाईँलाई जति सक्दो धेरैभन्दा धेरै गजलहरू सुनाउने प्रयास गर्नेछु। त्यसैले मैले धेरै गजल मात्रै वाचन गर्ने प्रयत्न गरेको छु। धेरै मित्रहरूका मैले कमेन्ट पढ्न पाइरहेको छैन। अटल उपेन्द्र दाइले मेरा लागि हार बन्नुपर्छ बहुत भन्नुभएको छ। धन्यवाद दाइ। फेरि पनि तपाईँहरू सबैलाई धेरै धेरै स्वागत गर्न चाहे। मैले जति मान्छे, तपाईँहरू जति साथीहरू जोडिँदै जानु भएको छ, जति साहित्यलाई माया गर्ने साहित्य प्रेमीहरू, गजललाई माया गर्ने गजल प्रेमीहरू फेसबुक लाइभमा जोडिराख्नु भएको छ, तपाईँहरूलाई फेरि पनि मैले धेरै धेरै स्वागत गर्न चाहेँ। र मैले अब अर्को चरणका गजलहरूतिर म अगाडि बढ्न चाहन्छु। मैले तेस्रो चरणको पहिलो गजल यहाँहरूको माझमा राख्दैछु। कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिने हुनेछ भन्ने पनि आशा गरेको छु। र मैले तेस्रो चरणको पहिलो गजल यहाँहरूको माझमा राख्दैछु। तिमी भन बरु मैले के गर्न पर्छ, तिमी भन बरु मैले के गर्न पर्छ, तिमी भन। अटल उपेन्द्र दाइले बिस्तारै जाओस् भन्नुभएको छ। दाइ एकदम म बिस्तारै गर्नेछु। अब तिमी भन बरु मैले के गर्नुपर्छ, तिमी भन बरु मैले के गर्नुपर्छ, बौलाउन योभन्दा अरू के गर्नुपर्छ, तिमी भन बरु मैले के गर्न पर्छ, तिमी भन बरु मैले के गर्नुपर्छ, बौलाउन योभन्दा अरू के गर्नुपर्छ, बौलाउन योभन्दा अरू के गर्नुपर्छ, रातभरि रोई दिनभरि हाँस्नेलाई सोध, रातभरि रोई
दिनभरि हाँस्नेलाई सोध, रातभरि रोई, दिनभरि हाँस्नेलाई सोध, जिन्दगीमा कसको सामु के गर्नुपर्छ? जिन्दगीमा कसको सामु के गर्नुपर्छ? तिमी भन बरु मैले के गर्नुपर्छ? सबै सिकाउने ए जिन्दगी यो पनि भन्, सबै सिकाउने ए जिन्दगी यो पनि भन्, सबै सिकाउने ए जिन्दगी यो पनि भन्, आँखाबाट निस्किँदा आँसु के गर्नुपर्छ? आँखाबाट निस्किँदा आँसु के गर्नुपर्छ? बाउलाउन योभन्दा अरू के गर्नुपर्छ? तिमी भन बरु मैले के गर्नुपर्छ? तिमी भन बरु मैले के गर्न पर्छ? बाउलाउन योभन्दा अरू के गर्न पर्छ? आफ्नो ख्याल गर, आफ्नो बाटो लाग, आफ्नो ख्याल गर, आफ्नो बाटो लाग, आफ्नो ख्याल गर, आफ्नो बाटो लाग। सबै थाहा छ मलाई आफू के गर्नुपर्छ, सबै थाहा छ मलाई आफू के गर्नुपर्छ, बाउलाउन योभन्दा अरू के गर्नुपर्छ? म गजलको अन्तिम शेरमा छु। तिम्रो भन्दा धेरै दुनियाँ मैले देखेको छु, तिम्रो भन्दा धेरै दुनियाँ मैले देखेको छु, तिम्रो भन्दा धेरै दुनियाँ मैले देखेको छु। तिमीलाई सिकाउँछु बरु के गर्नुपर्छ, तिमीलाई सिकाउँछु बरु के गर्नुपर्छ? तिमी भन बरु मैले के गर्नुपर्छ? बाउलाउन योभन्दा अरू के गर्नुपर्छ? धन्यवाद। मैले तेस्रो चरणको पहिलो गजल यहाँहरूको माझ राखिसकेको छु। अब म तेस्रो चरणको दोस्रो गजलतिर जाने अनुमति माग्न चाहन्छु यहाँहरूसँग। प्रदीप शर्मा दाइले ओहो कति मिठो वाचन भन्नुभएको छ, हार्दिक धन्यवाद दाइ, र तपाईँलाई यो लाइभमा हार्दिक स्वागत पनि गर्न चाहेँ मैले। जति जति मित्रहरूले लाइभ हेरिराख्नु भएको छ तपाईँहरू सम्पूर्णलाई मैले एकमुष्ट स्वागत गर्न चाहेँ। मैले धेरै साथीहरूको धेरै मित्रहरूको कमेन्ट पढ्न पाइरहेको छैन, किनभने अब धेरै साथीहरू कमेन्ट पढ्ने हो भने टाइम नहुन सक्छ भनेर मैले धेरै साथीहरू कमेन्ट पढिरहेको छैन। म तेस्रो चरणको दोस्रो गजलमा प्रवेश गर्दैछु। कृपया सुझाव सल्लाह कमेन्ट गर्नुहोला र यो लाइभलाई धेरै साथीहरूमा सेयर पनि गरिदिनु होला पनि भन्न चाहन्छु, र यो पेजलाई लाइक पनि गरिदिनु होला पनि भन्न चाहन्छु। र म तेस्रो चरणको दोस्रो गजलमा प्रवेश गर्दैछु। प्रतिस्पर्धामा मित्र दुश्मन बनेर आइदिन्छ, प्रतिस्पर्धामा मित्र दुश्मन बनेर आइदिन्छ, प्रतिस्पर्धामा मित्र दुश्मन बनेर आइदिन्छ, आफू अमृत पिउँछ र जहर मलाई दिन्छ, आफू अमृत पिउँछ र जहर मलाई दिन्छ, प्रतिस्पर्धामा मित्र दुश्मन बनेर आइदिन्छ, प्रतिस्पर्धामा मित्र दुश्मन बनेर आइदिन्छ, आफू अमृत पिउँछ र जहर मलाई दिन्छ, आफू अमृत पिउँछ र जहर मलाई दिन्छ, प्रतिस्पर्धामा मित्र दुश्मन बनेर आइदिन्छ। नचलाउनुहोस् मलाई चुपचाप बस्न दिनुहोस्, नचलाउनुहोस् मलाई चुपचाप बस्न दिनुहोस्, नचलाउनुहोस् मलाई चुपचाप बस्न दिनुहोस्। चलायो भने काँटीले पनि संसार जलाइदिन्छ, नचलाउनुहोस् मलाई चुपचाप बस्न दिनुहोस्, नचलाउनुहोस् मलाई चुपचाप बस्न दिनुहोस्। चलायो भने काँटीले पनि संसार जलाइदिन्छ, आफू अमृत पिउँछ र जहर मलाई दिन्छ। शेर छ, शेर सुन्नुहोला। दुश्मन बढ्नु स्वाभाविक हो बढ्न दिनुहोस्, दुश्मन बढ्नु स्वाभाविक हो बढ्न दिनुहोस्, दुश्मन बढ्नु स्वाभाविक हो बढ्न दिनुहोस्। अरे दुश्मन बढ्नु स्वाभाविक हो बढ्न दिनुहोस्। हावा भएन भने चङ्गा कसले उडाइदिन्छ, हावा भएन भने चङ्गा कसले उडाइदिन्छ। दुश्मन बढ्नु स्वाभाविक हो बढ्न दिनुहोस्, दुश्मन बढ्नु स्वाभाविक हो बढ्न दिनुहोस्, दुश्मन बढ्नु स्वाभाविक हो बढ्न दिनुहोस्। हावा भएन भने चङ्गा कसले उडाइदिन्छ, प्रतिस्पर्धामा मित्र दुश्मन बनेर आइदिन्छ। नाङ्गा पैतलाले गरिब सडकमा हिँडिरहन्छ, नाङ्गा पैतलाले गरिब सडकमा हिँडिरहन्छ।
नाङ्गा पैतलाले गरिब सडकमा हिँडिरहन्छ, नाङ्गा पैतलाले गरिब सडकमा हिँडिरहन्छ। धनी भने घरको छतमा बसेर मुस्कुराइदिन्छ, धनी भने घरको छतमा बसेर मुस्कुराइदिन्छ, आफू अमृत पिउँछ र जहर मलाई दिन्छ। ए सरकार, अन्तिम शेरमा छु म, ए सरकार जनता बच्चा जस्तै हुन् विचार गर। ए सरकार जनता बच्चा जस्तै हुन् विचार गर। ए सरकार जनता बच्चा जस्तै हुन् विचार गर। अन्तिममा बच्चाले आगो पनि समाइदिन्छ, अन्तिममा बच्चाले आगो पनि समाइदिन्छ। प्रतिस्पर्धामा मित्र दुश्मन बनेर आइदिन्छ, आफू अमृत पिउँछ र जहर मलाई दिन्छ। म तेस्रो चरणको तेस्रै गजलमा प्रवेश गर्दैछु। तेस्रो चरणको तेस्रो गजल म यहाँहरूको माझमा राख्दैछु। लगभग हामी आधा घन्टाभन्दा बढी समय तपाईँहरूसँग सँगसँगै लाइभमा आइसकेका छौँ र अब हामीसँग लगभग आधा घन्टादेखि पौने घन्टासम्म हामी तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो भने म तपाईँहरूसम्म अझै आधा घन्टादेखि 45 मिनटसम्म यो लाइभमा रहनेछु र म गजल तेस्रो चरणको तेस्रो गजल यहाँहरूको माझमा राख्दैछु। कृपया जस्तोसुकै प्रतिक्रिया दिनुहोला पनि भन्न चाहन्छु। तपाईँहरूको सुझाव सल्लाह मैले बिचबिचमा धेरै पटक भनिरहेको छु। तपाईँहरूको सुझाव सल्लाहबाट नै म अगाडि बढ्नेछु। केही मैले सुधार गर्नुपर्ने छ भने कृपया कमेन्ट गर्नुहोला, त्यसै अनुसार म अगाडि बढ्नेछु। म गजलको तेस्रो चरणको गजलको तेस्रो गजलमा छु। आफन्तहरूले गरेको प्रगति नदेखेकै राम्रो, आफन्तहरूले गरेको प्रगति नदेखेकै राम्रो, आफन्तहरूले गरेको प्रगति नदेखेकै राम्रो। वचन लगाउँछन् कति हो कति नदेखेकै राम्रो, आफन्तहरूले गरेको प्रगति नदेखेकै राम्रो, आफन्तहरूले गरेको प्रगति नदेखेकै राम्रो। वचन लगाउँछन् कति हो कति नदेखेकै राम्रो, वचन लगाउँछन् कति हो कति नदेखेकै राम्रो, आफन्तहरूले गरेको प्रगति नदेखेकै राम्रो। अब कहिल्यै नआउनु, अब कहिल्यै नआउनु तिमी सपनामै भए पनि, अब कहिल्यै नआउनु तिमी सपनामै भए पनि, अब कहिल्यै नआउनु तिमी सपनामै भए पनि, अब कहिल्यै नआउनु तिमी सपनामै भए पनि। आफन्तहरूले गरेको प्रगति नदेखेकै राम्रो, अब कहिल्यै नआउनु तिमी सपनामै भए पनि। छाती दुख्छ मुटु पोल्छ भदभती नदेखेकै राम्रो, छाती दुख्छ मुटु पोल्छ भदभती नदेखेकै राम्रो। आफन्तहरूले गरेको प्रगति नदेखेकै राम्रो। मन टुटेर विश्वास गुमाएका, मन टुटेर विश्वास गुमाएका ती अजनबीहरूलाई, मन टुटेर विश्वास गुमाएका ती अजनबीहरूलाई, मन टुटेर विश्वास गुमाएका ती अजनबीहरूलाई। शराब पनि बनिदिन्छ ओखती नदेखेकै राम्रो, शराब पनि बनिदिन्छ ओखती नदेखेकै राम्रो। वचन लगाउँछन् कति हो कति नदेखेकै राम्रो। सबै सुन्दर वस्तुले राम्रो नतिजा नदिने रहेछ, सबै सुन्दर वस्तुले राम्रो नतिजा नदिने रहेछ, सबै सुन्दर वस्तुले राम्रो नतिजा नदिने रहेछ। जस्तो कि पुतलीहरूले मेनबत्ती नदेखेकै राम्रो, जस्तो कि पुतलीहरूले मेनबत्ती नदेखेकै राम्रो। सबै सुन्दर वस्तुले राम्रो नतिजा नदिँदो रहेछ, सबै राम्रो वस्तुले, सबै सुन्दर वस्तुले राम्रो नतिजा नदिने रहेछ। जस्तो कि पुतलीहरूलाई मेनबत्ती नदेखेकै राम्रो, आफन्तहरूले गरेको प्रगति नदेखेकै राम्रो। म गजलको अन्तिम शेरमा छु। इन्द्रेणीमा चढेर आकाशमा पुग्छु भने जस्तै हो, इन्द्रेणीमा पुगेर आकाशमा पुग्छु भने जस्तै हो, इन्द्रेणीमा चढेर आकाशमा पुग्छु भने जस्तै हो। अरूको राम्रो श्रीमती र सम्पत्ति नदेखेकै राम्रो, अरूको राम्रो श्रीमती र सम्पत्ति नदेखेकै राम्रो। आफन्तहरूले गरेको प्रगति नदेखेकै राम्रो, वचन लगाउँछन् कति हो कति नदेखेकै राम्रो। धन्यवाद। मैले तेस्रो चरणको तेस्रो गजल पनि यहाँहरूको माझ राखिसकेको छु। सन्तोष उदासीजीले मिठो यार मिठो भन्नुभएको छ।
धन्यवाद। सँगै मैले सन्तोष उदासीलाई यो फेसबुक लाइभमा स्वागत गर्न चाहेँ। डम्बर बोहरा जीले गजब डियर भन्नुभएको छ। डम्बरजी धन्यवाद। सँगै तपाईँले लाइभमा स्वागत पनि गर्न चाहेँ र मैले लाइभलाई अन्तिमसम्म हेरेर तपाईँहरूले साथ दिनुहुनेछ भन्ने पनि आशा गरेको छु। तपाईँहरूको सुझाव सल्लाह र प्रतिक्रिया पनि पाउनेछु र यो लाइभलाई धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरिदिनुहुनेछ भन्ने पनि मैले तपाईँहरूमा विश्वास लिएको छु र यो पेजलाई पनि लाइक गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। मैले धेरै मित्रहरूको कमेन्ट लिन सकिरहेको छैन, त्यसको लागि म क्षमा पनि माग्न चाहन्छु। धेरै मित्रहरूले कमेन्ट गर्नुभएको छ, धेरै मित्रहरूका कमेन्ट लिन पाइरहेको छैन र म अब चौथो चरणका गजलहरूमा प्रवेश गर्दैछु। त्योभन्दा अगाडि तपाईँहरूसँग फेरि पनि मैले आग्रह गर्न चाहेँ, तपाईँहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला र यो नेपाली भाषा साहित्यको उत्थान नेपाली साहित्य प्रतिष्ठान भारतको पेजलाई पनि लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। यो एउटा गजल प्रेमीहरूको लागि र नयाँ गजल प्रेमीहरूलाई नयाँ जुन आउने गजल कविता लगायतका नयाँ पुस्ताहरूको लागि प्रोत्साहन र पुराना पुस्ताहरूको संरक्षणको लागि र पुराना पुस्ताहरूको सम्मानको लागि बनाएको एउटा संस्था हो। उहाँहरूले धेरै राम्रो गर्नुभएको छ। गजलको आज यो 20औं श्रृङ्खला हो, अनलाइन एकल गजल वाचनको 20औं श्रृङ्खलामा पनि आज तपाईँहरूले हेरेर साथ दिइराख्नु भएको छ। गजब हो गजब भन्नुभएको छ सुरज निर्दोषीले। अमर विकटजीले श्रीमतीको सेयरमा मजाले मुस्कुराउनु भयो, बहुत मजा आयो, राम्रो कार्यक्रम छ, बधाई छ भन्नुभएको छ। अमरजी धेरै धेरै धन्यवाद दिन चाहेँ र तपाईँलाई फेसबुक यो लाइभमा स्वागत पनि गर्न चाहेँ र पनि मैले तपाईँहरू सबैलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने फेरि पनि आशा लिएको छु र साथ दिनुहोला। यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला पनि भन्न चाहन्छु। ढिलै भएछ भन्नुभएको छ सन्तोषजीलाई मैले फेरि पनि स्वागत गरेँ। अरू कता छौँ भन्नुभएको छ, सबै जोड्यौँ र सबै सँगसँगै तपाईँहरूसँग भलाकुसारी गरौँ पनि भन्न चाहन्छु। विश्व कोरोनाको महामारी छ। यो विश्व कोरोनाको महामारी सबै हामी लकडाउनले गर्दा सबै घरमै बसिरहेका छौँ र यो घरमै बसिरहेको समयमा नेपाली साहित्यलाई माया गर्ने नेपाली साहित्य प्रेमीहरूले यो गरेको जुन अनलाइन कार्यक्रमहरू छन् एकदमै प्रभावकारी भएको छन्। यसले गर्दा हाम्रो साहित्यको जगेर्ना गर्नमा एकदमै ठुलो सहयोग पनि पुगेको छ। घरमै बसेर हामी फेसबुक लाइभमा आफ्ना रचनाहरू सुनाउने अवसर पाइरहेका छौँ। त्यसले एकदमै राम्रो काम भइरहेको छ। यो समयमा मान्छेको दिमाग धेरै ठाउँमा खेल्छ र धेरै ठाउँमा खेल्दा मान्छेले अनेक सोचहरू सोच्छ र मान्छे बिरामीको शिकार पनि हुन्छ। त्यस उद्देश्यले गर्दाखेरि जुन यस्ता कार्यक्रम भइरहेछन् यी सबै अनलाइन कार्यक्रमहरू धेरै प्रभावकारी भइरहेका छन् पनि भन्न चाहन्छु। र मैले अब धेरै नबोलेरै म चौथो चरणको पहिलो गजल यहाँहरूको माझमा राख्दैछु। सुरज निर्दोषीले धीरज स्मृति पवन सागर विश्वकर्मा जानकी मन्जरी भन्नुभएको छ। कृपया आफ्नो साथीहरूलाई मेन्सन पनि गर्नुहोला र सेयर गर्नुहोला पनि भन्न चाहेँ मैले। र म अब चौथो चरणको पहिलो गजल यहाँहरूको माझमा राख्नेछु। सुन्दैछु गुरु भानुभक्त शर्माले कडा आओस् भन्नुभएको छ। भानुभक्तजी तपाईँलाई धेरै धेरै धन्यवाद सहित लाइभमा स्वागत छ। संसार प्रतीक्षा नमस्कार सम्पूर्ण भन्नुभएको छ। नमस्कार, तपाईँलाई पनि नमस्कार गर्न चाहेँ र यो लाइभमा स्वागत गर्न चाहेँ। र म गजल चौथो चरणको पहिलो गजल म यहाँहरूको माझमा राख्दैछु। चौथो चरणको पहिलो गजल म यहाँहरूको माझमा राख्दैछु। दिमागको बुद्धि खोल्ने शक्ति चाबीमा राखिदिनुहोस्। दिमागको बुद्धि खोल्ने शक्ति चाबीमा राखिदिनुहोस्। म बोक्न तयार छु देशलाई छातीमा राखिदिनुहोस्। दिमागको बुद्धि खोल्ने शक्ति चाबीमा राखिदिनुहोस्। दिमागको बुद्धि खोल्ने शक्ति चाबीमा राखिदिनुहोस्। म बोक्न तयार छु देशलाई छातीमा राखिदिनुहोस्। म बोक्न तयार छु देशलाई छातीमा राखिदिनुहोस्। नराम्रो बोल्नु जरुरत छैन जीवनभर मित्र। नराम्रो बोल्नु जरुरत छैन जीवनभर मित्र। नराम्रो बोल्नु जरुरत छैन जीवनभर मित्र। मरेर लिनु केही छैन मिठास बोलीमा राखिदिनुहोस्। नराम्रो बोल्नु जरुरत छैन जीवनभर मित्र। नराम्रो बोल्नु जरुरत छैन जीवनभर मित्र। मरेर लिनु केही छैन मिठास बोलीमा राखिदिनुहोस्। म बोक्न तयार छु देशलाई छातीमा राखिदिनुहोस्। आमालाई बिर्सन सक्दैन
आमालाई बिर्सन सक्दैन बच्चाले सधैँका लागि, आमालाई बिर्सन सक्दैन बच्चाले सधैँका लागि, आमालाई बिर्सन सक्दैन बच्चाले सधैँका लागि। एकछिन बिर्सन सक्छ खिलौना गोजीमा राखिदिनुहोस्, एकछिन बिर्सन सक्छ खिलौना गोजीमा राखिदिनुहोस्। आमालाई बिर्सन सक्दैन बच्चाले सधैँका लागि, आमालाई बिर्सन सक्दैन बच्चाले सधैँका लागि। एकछिन बिर्सन सक्छ खिलौना गोजीमा राखिदिनुहोस्, म बोक्न तयार छु देशलाई छातीमा राखिदिनुहोस्। आमालाई सन्चै छु भन्ने खबर पठाइदिए हुन्छ, आमालाई सन्चै छु भन्ने खबर पठाइदिए हुन्छ, आमालाई सन्चै छु भन्ने खबर पठाइदिए हुन्छ, आमालाई सन्चै छु भन्ने खबर पठाइदिए हुन्छ। हार किनेर उता श्रीमतीको घाँटीमा राखिदिनुहोस्, हार किनेर उता श्रीमतीको घाँटीमा राखिदिनुहोस्। म बोक्न तयार छु देशलाई छातीमा राखिदिनुहोस्। म गजलको अन्तिम शेरमा छु, गजलको मक्तामा छु म। कहिले काहीँ चप्पलले पनि दराजमा सजिन पाओस्। सुरजी, कहिले काहीँ चप्पलले पनि दराजमा सजिन पाओस्, कहिले काहीँ चप्पलले पनि दराजमा सजिन पाओस्। उसलाई पनि अधिकारको थोरै सीमा राखिदिनुहोस्, उसलाई पनि अधिकारको थोरै सीमा राखिदिनुहोस्। कहिले काहीँ चप्पलले पनि दराजमा सजिन पाओस्, उसलाई पनि अधिकारको थोरै सीमा राखिदिनुहोस्। म बोक्न तयार छु देशलाई छातीमा राखिदिनुहोस्, दिमागको बुद्धि खोल्ने शक्ति चाबीमा राखिदिनुहोस्। धन्यवाद। चौथो चरणको पहिलो गजल पनि मैले यहाँहरूको माझमा राखिसकेको छु। कृपया कमेन्ट गर्न नबिर्सनुहोला, सुझाव सल्लाह दिनुहोला। मैले के सुधार्नुपर्ने छ भने म सुधारेर अगाडि बढ्नेछु। अब लगभग म 45 मिनट जति यहाँहरूसँग सँगसँगै गजल वाचन गर्दै तपाईँहरूको कमेन्ट, तपाईँहरूको प्रतिक्रिया लिँदै अगाडि बढिरहेको छु र अझ पनि म तपाईँहरूको प्रतिक्रियासँगै अगाडि बढ्नेछु। चौथो चरणको पहिलो गजल तपाईँहरूको माझमा राखिसकेको छु मैले। संसार प्रतिचाजीले गजब गजब भन्नुभएको छ। संसार प्रतिचाजी तपाईँलाई स्वागत छ लाइभमा र हार्दिक आभार सहित धन्यवाद पनि भन्न चाहेँ मैले। सुरज निर्दोषीले उसलाई पनि अधिकारको थोरै सीमा राखिदिनुहोस् गजब भन्नुभएको छ। सुरजी धेरै धेरै आभार प्रकट गर्न चाहेँ तपाईँलाई, फेरि पनि भन्न चाहेँ। संसार प्रतिचाले झुम जाओस् जाओस् भन्नुभएको छ। ल मैले फेरि अब चौथो चरणको दोस्रो गजल यहाँहरूको माझमा राख्दैछु। यो अलि खास गाउन मिल्ने खालको पनि थियो, तर मैले खासै गजललाई गाउन सक्दैन, त्यसोले गर्दा मैले वाचन नै गर्छु। खासै गाउन अलिक घाँटीमा पनि समस्या भएको कारणले गर्दा खासै गाउन सक्ने खालको अवस्थामा पनि छैन। म चौथो चरणको दोस्रो गजल यहाँहरूको माझमा राख्दैछु। चलाएर छुरी के गर्ने विचार छ, चलाएर छुरी के गर्ने विचार छ, भनाए निष्ठुरी के गर्ने विचार छ, चलाएर छुरी के गर्ने विचार छ, भनाए निष्ठुरी के गर्ने विचार छ। टहराको बास छ सम्झनामा तिमी, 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 टहराको बास छ सम्झनामा तिमी। पठाइरहेछौ हुरी के गर्ने विचार छ, पठाइरहेछौ हुरी के गर्ने विचार छ, भनाइ निष्ठुरी के गर्ने विचार छ। यता मेरो मुटु झिकी राखिसके, यता मेरो मुटु झिकी राखिसके, यता मेरो मुटु झिकी राखिसके, यता मेरो मुटु झिकी राखिसके। पठायो खुकुरी के गर्ने विचार छ, पठायो खुकुरी के गर्ने विचार छ, भनाए निष्ठुरी के गर्ने विचार छ। म छु यहाँ मजबुरीमा पर्ख नहे सानो, म छु यहाँ मजबुरीमा पर्ख नहे सानो, म छु यहाँ मजबुरीमा पर्ख नहे सानो, म छु यहाँ मजबुरीमा पर्ख नहे सानो। बनाई मन आतुरी के गर्ने विचार छ, बनाई मन आतुरी के गर्ने विचार छ, भनाई निष्ठुरी के गर्ने विचार छ। म गजलको अन्तिम शेरमा छु। सिकारीको फन्दा परे थाहा पाउली, सिकारीको फन्दा परे थाहा पाउली, अरे सिकारीको फन्दा परे थाहा पाउली। बनेर कस्तुरी के गर्ने विचार छ, बनेर कस्तुरी के गर्ने विचार छ।
चलाएर छुरी के गर्ने विचार छ, भनाए निष्ठुरी के गर्ने विचार छ। धन्यवाद। मैले चौथो चरणको दोस्रो गजल पनि यहाँहरूको माझमा राखिसकेको छु। संसार प्रतिजाजीले गजब भन्नुभएको छ। संसार प्रतिजाजी फेरि पनि धन्यवाद दिन चाहेँ मैले। र म अब चौथो चरणको तेस्रो गजल यहाँहरूको माझमा राख्दैछु। बनेर कस्तुरी के गर्ने विचार छ भन्नुभएको छ। म अलिक पुरानो गजल सुनाउँछु यहाँहरूको माझ। चौथो चरणको तेस्रो गजल हो यो। यो गजल अलि धेरै पहिला लेखेको गजल हो र म आज यो गजल वाचन गर्ने अनुमति चाहन्छु। कि यी आँखा रहँदैनन् कि जिब्रो सकिन्छ, कि यी आँखा रहँदैनन् कि जिब्रो सकिन्छ, कि यी आँखा रहँदैनन् कि जिब्रो सकिन्छ, कि यी आँखा रहँदैनन् कि जिब्रो सकिन्छ। सुरु भयो प्यारको युद्ध कहाँको सकिन्छ, सुरु भयो प्यारको युद्ध कहाँको सकिन्छ। कि यी आँखा रहँदैनन् कि जिब्रो सकिन्छ, कि यी आँखा रहँदैनन् कि जिब्रो सकिन्छ। सुरु भयो प्यारको युद्ध कहाँको सकिन्छ। दुश्मन भएर मात्र प्रगति कहाँ सम्भव छ, दुश्मन भएर मात्र प्रगति कहाँ सम्भव छ, दुश्मन भएर मात्र प्रगति कहाँ सम्भव छ। काठ काट्दा काट्दै बन्चरो सकिन्छ, दुश्मन भएर मात्रै प्रगति कहाँ सम्भव छ, दुश्मन भएर मात्रै प्रगति कहाँ सम्भव छ। काठ काट्दा काट्दै बन्चरो सकिन्छ। सुरु भयो प्यारको युद्ध कहाँको सकिन्छ। अरूलाई सिद्ध्याउन आफू पनि सकिनुपर्छ, अरूलाई सिद्ध्याउन आफू पनि सकिनुपर्छ यो विचार गर्नु। अरूलाई सिद्ध्याउन आफू पनि सकिनुपर्छ यो विचार गर्नु। अरूलाई सिद्ध्याउन आफू पनि सकिनुपर्छ। जस्तो मित्रलाई भुइँमा राखेर अचानो सकिन्छ, जस्तो मित्रलाई भुइँमा राखेर अचानो सकिन्छ। सुरु भयो प्यारको युद्ध कहाँको सकिन्छ। म गजलको अन्तिम शेरमा छु। यस्तै हो आफन्तहरूसँगको सम्बन्ध पनि, यस्तै हो आफन्तहरूसँगको सम्बन्ध पनि, यस्तै हो यस्तै हो यस्तै हो आफन्तहरूसँगको सम्बन्ध पनि, यस्तै हो आफन्तहरूसँगको सम्बन्ध पनि। जस्तो कि परालमा लगाएको आगो सकिन्छ, जस्तो कि परालमा लगाएको आगो सकिन्छ। कि यी आँखा रहँदैनन् कि जिब्रो सकिन्छ। सुरु भयो प्यारको युद्ध कहाँको सकिन्छ। धन्यवाद। मैले चौथो चरणको तेस्रो गजल पनि यहाँहरूको माझमा राखिसकेको छु र मैले एकैछिन बिचमा कमेन्ट लिन चाहेँ। तपाईँहरूले दिएको सुझाव सल्लाह र प्रतिक्रियासँगै म अगाडि बढ्नेछु। निर्दोष सुरज निर्दोषजीले बनेर कस्तुरी के गर्ने विचार छ भन्नुभएको छ। संसार प्रतीक्षाजीले के गर्ने विचार छ कडा भन्नुभएको छ। अटल उपेन्द्र दाईले आहा भन्नुभएको छ। जनविष्ट भाइले गजब लेख्नु भएको छ। सुरज निर्दोषजीले काठ काट्दा काट्दै बन्चरो सकिन्छ। संसार प्रतीक्षाजीले प्यारको युद्ध उहा भन्नुभएको छ। बिलु गुरुङ कान्छाजीले हरफहरू किन दोहोऱ्याइ तेह्रै पढ्नु भएको हो भन्नुभएको छ। धन्यवाद। अब योभन्दा पछि म दोहोऱ्याउँदिनँ पनि भन्न चाहेँ। तपाईँहरूको सुझावलाई मैले गरड गर्दै आएको छु। लोचन फुलको थुङ्गाजीले राम्रो भन्नुभएको छ। अटल मित्रले मिठो भन्नुभएको छ। कमल विष्टदाले सुटबुरो भन्नुभएको छ। म पाँचौँ चरणमा छु। लगभग गजलको पाँचौँ चरणमा गइसकेको छु। मैले आज पाँचौँ चरणसम्म गजल वाचन गर्ने, एक चरणमा 3वटा गजल वाचन गर्ने भनेको थिएँ। यदि तपाईँहरूको साथ सहयोग अन्तिमसम्म रह्यो भने म 1-2वटा चरण अरू पनि थप्ने इच्छामा छु। यसरी नै तपाईँहरूको साथ सहयोग र प्रतिक्रिया पाइरह्यो भने म अरू 1 चरण वा 2 चरण थप्न पनि सक्छु भन्न चाहन्छु। मैले पाँचौँ चरणको पहिलो गजल वाचन गरेँ। तपाईँहरूको माझमा पाँचौँ चरणको पहिलो गजल राख्ने अनुमति चाहन्छु। खुसी खोज्दा खोज्दै जिन्दगी सकिन्छ, खुसी खोज्दा खोज्दै जिन्दगी सकिन्छ। जस्तो सागरमा पुगेपछि नदी सकिन्छ। खुसी खोज्दा खोज्दै जिन्दगी सकिन्छ।
खुसी खोज्दा खोज्दै जिन्दगी सकिन्छ। खुसी खोज्दा खोज्दै जिन्दगी सकिन्छ। जस्तो सागरमा पुगेपछि नदी सकिन्छ। आकाशबाट पानी पर्नु स्वाभाविक हो। आकाशबाट पानी पर्नु स्वाभाविक हो। आकाशबाट पानी पर्नु स्वाभाविक हो। हरेक कुराको एक दिन अवधि सकिन्छ। हरेक कुराको एक दिन अवधि सकिन्छ। खुसी खोज्दा खोज्दै जिन्दगी सकिन्छ। प्रगति भएन भनेर हामी जीवनभर दुखी छौँ। प्रगति भएन भनेर हामी जीवनभर दुखी छौँ। प्रगति भएन भनेर हामी जीवनभर दुखी छौँ। चित्तामाथि लास पुग्दा प्रगति सकिन्छ। चित्तामाथि लास पुग्दा प्रगति सकिन्छ। जीवनभर प्रगति भएन भनेर दुखी छौँ हामी। प्रगति भएन भनेर जीवनभर दुखी छौँ हामी। चित्तामाथि लास पुग्दा प्रगति सकिन्छ। खुसी खोज्दा खोज्दै जिन्दगी सकिन्छ। फुललाई पनि काँडाको विश्वास हुनुपर्छ। फुललाई पनि काँडाको विश्वास हुनुपर्छ। फुललाई पनि काँडाको विश्वास हुनुपर्छ। नभए जिन्दगी चलाउन कसरी सकिन्छ? नभए जिन्दगी चलाउन कसरी सकिन्छ? फुललाई पनि काँडाको विश्वास हुनुपर्छ। फुललाई पनि काँडाको विश्वास हुनुपर्छ। नभए जिन्दगी चलाउन कसरी सकिन्छ? नभए जिन्दगी चलाउन कसरी सकिन्छ? खुसी खोज्दा खोज्दै जिन्दगी सकिन्छ। म गजलको अन्तिम शेरमा छु। तिमी नहुँदा मेरो सब थोक सखा भयो। तिमी नहुँदा मेरो सब थोक सखा भयो। तिमी नहुँदा मेरो सब थोक सखा भयो। भन्देऊ न म नहुँदा तिम्रो के कति भन्देऊ न म नहुँदा तिम्रो के कति सकिन्छ। तिमी नहुँदा मेरो सब थोक सखा भयो। भन्देऊ न म नहुँदा तिम्रो के कति सकिन्छ। खुसी खोज्दा खोज्दै जिन्दगी सकिन्छ। जस्तो सागरमा पुगेपछि नदी सकिन्छ। धन्यवाद। दुर्गा मन्दिरजीले वाह क्या बात भन्नुभएको छ। दुर्गाजी तपाईँलाई नमस्कार पनि गर्न चाहेँ र लाइभमा हार्दिक स्वागत पनि गर्न चाहेँ। इन्दिरा आचार्यले मिठो भन्नुभएको छ, तपाईँलाई पनि नमस्कार गर्न चाहेँ र मैले लाइभमा हृदयदेखि नै स्वागत गर्न चाहेँ। अटल उपेन्द्र दाईले नभए जिन्दगी चलाउन कसरी सकिन्छ भन्नुभएको छ। दाई बहुत राम्रो भन्नुभएको छ। दाईले सुरुदेखि नै मलाई साथ दिइराख्नु भएको छ। सुरुदेखि नै हेरिराख्नु भएको छ र प्रतिक्रिया दिइराख्नु भएको छ। यसरी तपाईँहरू सबैले सुझाव सल्लाह र प्रतिक्रिया दिँदै आइराख्नु भएको छ र यसरी नै दिइराख्नुहोस्। म अझै तपाईँहरूको माझमा केही एक चरण पनि थप्ने प्लानमा छु। अब म 5औं चरणको दोस्रो गजलमा जाँदैछु। 5औं चरणको दोस्रो गजल यस प्रकार छ। म बेच्न तयार छु दुःख किन्ने दोकान भए। म बेच्न तयार छु दुःख किन्ने दोकान भए। भन कोही छ यदि तिमीसँग चिन्जान भए। म बेच्न तयार छु दुःख किन्ने दोकान भए। म बेच्न तयार छु दुःख किन्ने दोकान भए। भन कोही यदि तिमीसँग चिन्जान भए। आमा म मृत्युलाई पनि जितेर फर्किन सक्छु। आमा म मृत्युलाई पनि जितेर फर्किन सक्छु। आमा म मृत्युलाई पनि जितेर फर्किन सक्छु। हजुरको ओठमा एक चिम्टी मुस्कान भए। हजुरको ओठमा एक चिम्टी मुस्कान भए। म बेच्न तयार छु दुःख किन्ने दोकान भए। कोमल हुनु भनेको चुडिनु हो पग्लिनु हो। कोमल हुनु भनेको चुडिनु हो पग्लिनु हो। कोमल हुनु भनेको चुडिनु हो पग्लिनु हो। हेर्नुहोस् पत्थरहरू कठोर भएर भगवान भए। हेर्नुहोस् पत्थरहरू कठोर भएर भगवान भए। म बेच्न तयार छु दुःख किन्ने दोकान भए। क्रूप भएरै त म तिम्रो मान्छे बन्न सकिनँ। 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 मैले ऐना हेरेर नै आफू हैरान भएँ। मैले ऐना हेरेर नै आफू हैरान भएँ। भन कोही छ यदि तिमीसँग चिन्जान भए। एउटा खुट्टाको बैशाखी बालाई सताउँछ।
एउटा खुट्टाको बैशाखी बालाई सताउँछ, एउटा खुट्टाको बैशाखी बालाई सताउँछ, एउटा खुट्टाको बैशाखी बालाई सताउँछ। अझै सताउँछ छोराछोरीहरू जवान भए, अझै सताउँछ छोराछोरीहरू जवान भए। म बेच्न तयार छु दुःख किन्ने दोकान भए। म गजलको अन्तिम शिरमा छु, मक्तामा छु। अति भयो तिम्रो अगाडि हात फैलाएको पनि, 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 अति भयो तिम्रो अगाडि हात फैलाएको पनि। अब म चट्टान बन्छु तिम्रा याद तुफान भए, अब म चट्टान बन्छु, अब म चट्टान बन्छु तिम्रा याद तुफान भए। म बेच्न तयार छु दुःख किन्ने दोकान भए। भन कोही छ यदि तिमीसँग चिन्जान भए। अटल उपेन्द्रले अझै सताउँछ छोराछोरी जवान भए भन्नुभएको छ। लोकेन्द्र वर्धनाजी, तपाईँ लोकेन्द्र छेत्री बोहराजीलाई पनि स्वागत छ लाइभमा। प्रदीप शर्मा दाईलाई पनि धेरै धेरै स्वागत छ लाइभमा र धेरै धेरै धन्यवाद पनि छ। धेरै राम्रो छ भाइ, प्रत्यक्ष लाइभ हुने ठाउँमा आएको बाहिरबाट बन्द रहेछ भन्नुभएको छ। म लाइभमा आउनुभन्दा अगाडि नै मोबाइल स्विच अफ, मेसेन्जर पनि हटाएर मोबाइल फ्लाइट मोडमा राखेर म लाइभमा आएको थिएँ। बिचमा डिस्टर्ब हुन्छ फोन आयो भने भनेर, त्यसैले अब एकछिनमा म निस्क्यो भने भेटौँला। म एउटा गजल फेरि राख्छु यहाँहरूको माझमा। म अर्को गजल यहाँहरूको माझमा राख्दैछु। संयोगवश एक अर्कासँग ठुकिनु पनि अपराध हो, संयोगवश एक अर्कासँग ठुकिनु पनि अपराध हो, संयोगवश एक अर्कासँग ठुकिनु पनि अपराध हो, बिर्सेर जानेहरूलाई यसरी सम्झिनु पनि अपराध हो। संयोगवश एक अर्कासँग ठुकिनु पनि अपराध हो, संयोगवश एक अर्कासँग ठुकिनु पनि अपराध हो, बिर्सेर जानेहरूलाई यसरी सम्झिनु पनि अपराध हो। त्यो समाजमा मैले छोरी हुर्काउने कोसिस गरिरहेछु, त्यो समाजमा मैले छोरी हुर्काउने कोसिस गरिरहेछु, त्यो समाजमा मैले छोरी हुर्काउने कोसिस गरिरहेछु, जुन समाज अनुसार छोरी जन्मिनु पनि अपराध हो। त्यो समाजमा मैले छोरी हुर्काउने कोसिस गरिरहेछु, त्यो समाजमा मैले छोरी हुर्काउने कोसिस गरिरहेछु, जुन समाज अनुसार छोरी जन्मिनु पनि अपराध हो। संयोगवश एक अर्कासँग ठोकिनु पनि अपराध हो। मलाई जिन्दगीले यस्तो गोरेटोमा पुर्याएको छ यहाँ, मलाई जिन्दगीले यस्तो गोरेटोमा पुर्याएको छ यहाँ, मलाई जिन्दगीले यस्तो गोरेटोमा पुर्याएको छ यहाँ, मलाई जिन्दगीले यस्तो गोरेटोमा पुर्याएको छ यहाँ। पिउनु अपराध हो, बोतल नरितिनु पनि अपराध हो, पिउनु अपराध हो, बोतल नरितिनु पनि अपराध हो, संयोगवश एक अर्कासँग ठोकिनु पनि अपराध हो। म गजलको अन्तिम शेरमा छु। यदि तिमीले मलाई गुमाएपछि पछुतो गर्ने हो भने, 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 भेटिनु पनि अपराध हो, छुट्टिनु पनि अपराध हो, भेटिनु पनि अपराध हो, छुट्टिनु पनि अपराध हो, संयोगवश एक अर्कासँग ठोकिनु पनि अपराध हो, बिर्सेर जानेहरूलाई सम्झिनु पनि अपराध हो। मैले धन्यवाद, मैले 5औं चरणको गजलहरू पनि लगभग सकिसकेको छु। 5औं चरणका गजलहरू यहाँको माझमा राखिसकेको छु मैले। अब लगभग हामी लाइभको अन्तिमतिर पनि आइसकेका छौँ। एउटा दुईटा गजल फेरि पनि यहाँहरूको माझमा राख्न मन लागिरहेको छ मलाई। यहाँहरूको यत्रो साथ सपोर्ट पाएँ मैले र म धेरै आभारी छु यहाँहरूप्रति। यसरी
अन्तिमसम्म यहाँहरू हेरेर साथ दिनु भएको छ। त्यस उद्देश्यले मलाई कता कता एउटा आफूलाई खुसीको अनुभव पनि भइरहेको छ र मलाई एक दुईवटा गजल फेरि पनि राख्न मन लागेको छ। मैले एउटा गजल यहाँको माझमा राख्छु। कृष्ण रावजीले गजल लेख्नु भएको छ। अटल उपेन्द्रले भाइ का हरेक गजल उत्कृष्ट छन्, त्यसभित्र पनि कुनै शेरले लुट्ने रहेछ, यस्तै गर्दै जानु शुभकामना भन्नुभएको छ दाइले। धेरै धेरै धन्यवाद दाइ। मैले तपाईँहरूको माझमा फेरि एउटा गजल राखेँ। उनी सिकाउँछिन् प्रेम, समाज सिकाउँछ ज्ञान, के गर्नु। उनी सिकाउँछिन् प्रेम, समाज सिकाउँछ ज्ञान, के गर्नु। दुश्मन देखाउँछ बाटो, आफन्त देखाउँछन् सान, के गर्नु। उनी सिकाउँछिन् प्रेम, समाज सिकाउँछ ज्ञान, के गर्नु। उनी सिकाउँछिन् प्रेम, समाज सिकाउँछ ज्ञान, के गर्नु। दुश्मन देखाउँछ बाटो, आफन्त देखाउँछन् सान, के गर्नु। फुल श्रीमा सजाउन पाउनु उसको भाग्यमै थिएन। फुल श्रीमा सजाउन पाउनु उसको भाग्यमै थिएन। फुल श्रीमा सजाउन पाउनु उसको भाग्यमै थिएन। हुन त थुप्रै थिए वरिपरि फुलै फुलका बगान, के गर्नु। हुन त थुप्रै थिए वरिपरि फुलै फुलका बगान, के गर्नु। उनी सिकाउँछिन् प्रेम, समाज सिकाउँछ ज्ञान, के गर्नु। शेर छ, यो शेर सुन्नुहोला। अस्पतालमा रगत किन्न नसकेर आमाको मृत्यु भयो। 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 हुन त दिनदिनै भइरहन्छन् रक्तदान, के गर्नु। हुन त दिनदिनै भइरहन्छन् रक्तदान, के गर्नु। दुश्मन देखाउँछ बाटो, आफन्त देखाउँछन् सान, के गर्नु। मैले यो शेरलाई फेरि रिपिट गरेँ। अस्पतालमा रगत किन्न नसकेर आमाको मृत्यु भयो। अस्पतालमा रगत किन्न नसकेर आमाको मृत्यु भयो। हुन त दिनदिनै भइरहन्छन् निःशुल्क रक्तदान, के गर्नु। हुन त दिनदिनै भइरहन्छन् निःशुल्क रक्तदान, के गर्नु। म गजलको अन्तिम शेरमा छु। यता श्रीमान विदेश गएको देखेर खुसी छे श्रीमती। यता श्रीमान विदेश गएको देखेर खुसी छे श्रीमती। यता श्रीमान विदेश गएको देखेर खुसी छे श्रीमती। आमाको ओठमा थिएन एक चिम्टी मुस्कान, के गर्नु। आमाको ओठमा थिएन एक चिम्टी मुस्कान, के गर्नु। उनी सिकाउँछिन् प्रेम, समाज सिकाउँछ ज्ञान, के गर्नु। दुश्मन देखाउँछ बाटो, आफन्त देखाउँछन् सान, के गर्नु। धन्यवाद। यहाँहरूले अन्तिमसम्म पनि मलाई हेरेर साथ दिइराख्नु भएको छ। अन्तिमसम्म यहाँहरूले हेरेर साथ दिइराख्नु भएको छ। म यहाँहरूप्रति धेरै धेरै आभारी छु। अब लगभग हामी लाइभको अन्तिमतिर पनि गइसकेका छौँ। धेरै गजलहरू वाचन गरेँ मैले आज र धेरै मित्रहरूले प्रतिक्रिया पनि दिनुभएको छ र धेरै मित्रहरूले सायद सेयर पनि गर्नुभयो होला भन्ने पनि मैले आशा गरेको छु र अझै पनि यो पेजलाई पनि लाइक गर्नुहुनेछ भन्ने पनि आशा गरेको छु। र जाँदै मैले अन्तिम गजल यहाँहरूको माझमा राख्दैछु। यो गजल अन्तिम गजल हो। नवीन गिरिमायाले हार्दिक नमस्कार सर भन्नुभएको छ। नमस्कार नमनजी। नवीनाजी। दुर्गा मन्दिरजीले फेरि जाओस् भन्नुभएको छ। दुर्गाजी, म एउटा गजल यहाँहरूको माझमा राख्दैछु है। यो प्यारको सिलसिला हो, रहर पनि हो। यो प्यारको सिलसिला हो, रहर पनि हो। यो प्यारको सिलसिला हो, रहर पनि हो। जिन्दगीको धरातल पनि हो, घर पनि हो। यो प्यारको सिलसिला हो, रहर पनि हो। जिन्दगीको धरातल पनि हो, घर पनि हो। आज आफ्नै गन्तव्यको टुङ्गो लगाउन सक्दैन। आज आफ्नै गन्तव्यको टुङ्गो लगाउन सक्दैन। आज आफ्नै गन्तव्यको टुङ्गो लगाउन सक्दैन। ऊ जीवनको मालिक पनि हो, ड्राइभर पनि हो। ऊ जीवनको मालिक पनि हो, ड्राइभर पनि हो। यो प्यारको सिलसिला हो, रहर पनि हो। तिमी एउटा नदी हौ, तिमी एउटा नदी हौ, तिमी एउटा नदी हौ। छाल बनेर आउनु,
तिमी एउटा नदी हौ छाल बनेर आउनु, तिमी एउटा नदी हौ छाल बनेर आउनु, तिमी एउटा नदी हौ छाल बनेर आउनु। यो दिल किनारा पनि हो बगर पनि हो, यो दिल किनारा पनि हो बगर पनि हो, जिन्दगीको धरातल पनि हो घर पनि हो। आज आफ्नै उपचार गर्न सकेन, आफूलाई बचाउन सकेन, आज आफ्नै उपचार गर्न सकेन, आज आफ्नै दिलको उपचार गर्न सकेन, आज आफ्नै दिलको उपचार गर्न सकेन। हुन त ऊ अरूको ज्यान बचाउने डाक्टर पनि हो, हुन त ऊ अरूको ज्यान बचाउने डाक्टर पनि हो, जिन्दगीको धरातल पनि हो घर पनि हो। म गजलको अन्तिम शिरमा छु। मात्र केही गजल लेखेर, मात्र केही गजल लेखेर हजुरहरूलाई सुनाएँ, मात्र केही गजल लेखेर हजुरहरूलाई सुनाएँ, मात्र केही गजल लेखेर हजुरहरूलाई सुनाएँ। मेरा लागि यो चुनौती पनि हो अवसर पनि हो, मेरा लागि यो चुनौती पनि हो अवसर पनि हो, जिन्दगीको धरातल पनि हो घर पनि हो, यो प्यारको सिलसिला हो रहर पनि हो। दुर्गा मन्दिरजीले जति सुन्यो त्यति मिठो लाग्दै छन् शब्द अनि वाचन भन्नुभएको छ। हार्दिक धन्यवाद दुर्गाजी, र तपाईँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहेँ। सायद तपाईँसँग मेरो कुराकानी भएको नहुन सक्छ। नवीन नागिरी मायाले आहा सर भन्नुभएको छ। अटल दाईले यो दिल किनारा पनि हो बगर पनि हो, क्या लेखाइ छ यार बहुत आयो भन्नुभएको छ। थ्याङ्क यू सो मच दाई पनि भन्न चाहेँ। म गजल लगभग लाइभको अन्तिमतिर आइसकेको छु। लगभग हामी 1 घन्टाभन्दा बढी यहाँहरूसँगै तपाईँहरूसँगै म 1 घन्टाभन्दा बढी लाइभमा जोडिसकेको छु। मैले 1 घन्टा जति लाइभमा हुनेछु पनि भनेको थिएँ र तपाईँहरू माझ मैले लगभग 17देखि 18वटा गजल राखेको छु र तपाईँहरूले सुझाव सल्लाह प्रतिक्रिया जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला र मलाई मेरो फेसबुक आइडी मार्फत पनि सुझाव सल्लाह दिनुहोला पनि भन्न चाहन्छु। र म अन्तिममा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, हृदयदेखि नै यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको साथ सहयोग माया हौसला उत्साह सधैँ पाइरहनेछु र पाइरहेको छु र पाइरहनेछु पनि भन्न चाहन्छु। र यहाँहरूको साथ सहयोग सल्लाह सधैँ पायो भने म अझै केही राम्रो गर्ने प्रयास गर्नेछु पनि भन्न चाहन्छु। र विशेष गरी यहाँहरूले यतिखेरसम्म मलाई यो लाइभ हेरेर साथ दिनुभयो, यहाँहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहेँ। र जतिले सेयर गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिएँ। र अन्तिममा के भन्न चाहन्छु भने यो पेजलाई लाइक पनि गरिदिनु होला र धेरै ठाउँहरूमा सेयर पनि गरिदिनु होला पनि भन्न चाहेँ। जाँदै एउटा है भन्नुभएको छ दुर्गा मन्दिरजीले। म जाँदै एउटा गजल तपाईँहरूको आग्रहले एउटा गजल म जाँदै सुनाउने छु। र विशेष गरी धन्यवाद दिन चाहन्छु म नेपाली साहित्य प्रतिष्ठान भारतलाई र विशेष मित्रहरू र त्यो नेपाली साहित्य प्रतिष्ठान भारतका पदाधिकारीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाँदै एउटा गजल भन्नुभएको छ, मैले एउटा गजल म अन्तिममा एउटा गजल राख्ने छु तपाईँहरूको आग्रहले र म यहाँहरूबाट त्यसपछि लाइभबाट छुटिने छु। खासै राम्रो छैन एउटा गजल मैले यहाँहरूको माझमा राख्छु, यो अन्तिम गजल भएकोले। धेरै गुमाएको छु तिमीलाई पाउनका लागि, धेरै गुमाएको छु तिमीलाई पाउनका लागि, धेरै गुमाएको छु तिमीलाई पाउनका लागि, किनै बाँकी छ अब मसँग गुमाउनका लागि। धेरै गुमाएको छु तिमीलाई पाउनका लागि, धेरै गुमाएको छु तिमीलाई पाउनका लागि, केही बाँकी छैन अब मसँग गुमाउनका लागि, केही बाँकी छैन मसँग गुमाउनका लागि, केही बाँकी छैन मसँग गुमाउनका लागि। यो एउटा गजलको शेर मात्रै भने मैले र अर्को गजल सुनाएँ है। यो पुरानो गजल हो।
उपहारमा गुलाबको फुल पठाइ हुन्छ, उपहारमा गुलाबको फुल पठाइ हुन्छ, कसैको तस्बिर मनमा सजाय हुन्छ। उपहारमा गुलाबको फुल पठाइ हुन्छ, उसैको तस्बिर मनमा सजाय हुन्छ। दुश्मनले यो छातीमाथि गाडी कुदाइसके, दुश्मनले यो छातीमाथि गाडी गुडाइसके। तिमी त झन् आफ्नै मान्छे गाडी गुडाइ हुन्छ, तिमी त झन् आफ्नै मान्छे गाडी गुडाइ हुन्छ। उपहारमा गुलाबको फुल पठाइ हुन्छ। यो मन अचेल चुम्बक बन्ने प्रयासमा छ, यो मन अचेल चुम्बक बन्ने प्रयासमा छ, यो मन अचेल चुम्बक बन्ने प्रयासमा छ, यो मन अचेल चुम्बक बन्ने प्रयासमा छ। तिमीले त्यो मनलाई फलाम बनाए पुग्छ, तिमीले त्यो मनलाई फलाम बनाए पुग्छ। उपहारमा गुलाबको फुल पठाइ हुन्छ। एउटा यो चाहिँ त्यस्तै हाँसो लाग्ने खालकै शेर छ, यो पनि शेर सुन्नुहोस् है। पेट्रोल पनि चाहिँदैन, लाइसेन्स पनि चाहिँदैन, पेट्रोल पनि चाहिँदैन, लाइसेन्स पनि चाहिँदैन, पेट्रोल पनि चाहिँदैन, लाइसेन्स पनि चाहिँदैन। खुल्ला छ यो दिलको बाटो, तिमी आए हुन्छ, खुल्ला छ यो दिलको बाटो, तिमी आए हुन्छ। उपहारमा गुलाबको फुल पठाइ हुन्छ। म गजलको अन्तिम शेरमा छु र गजलको अन्तिम शेरमा छु पनि भन्न चाहेँ। एउटा गजल लेख्नु पनि प्रगति हो छोराको, एउटा गजल लेख्नु पनि प्रगति हो छोराको, एउटा गजल लेख्नु पनि प्रगति हो छोराको, एउटा गजल लेख्नु पनि प्रगति हो छोराको। आमा आँसु नबगाए हुन्छ, मन नदुखाए हुन्छ, आमा आँसु नबगाए हुन्छ, मन नदुखाए हुन्छ, उसैको तस्बिर मनमा सजाए हुन्छ। उपहारमा गुलाबको फुल पठाइ हुन्छ। धन्यवाद। मैले फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ र धेरै धेरै आभार प्रकट गर्न चाहेँ यहाँप्रति। र अब म यो लाइभको अन्तिम गजल मैले भनिसकेको थिएँ। म अन्तिममा यहाँहरूसँग बिदा माग्ने अनुमति चाहन्छु र जतिले अहिलेसम्म यहाँहरूले हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै आभार प्रकट गर्न चाहेँ। र धेरै धेरै मित्रहरूले धेरै धेरै सुझाव सल्लाह दिनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ। र अन्तिममा म यहाँहरूलाई एउटा आग्रह गर्न चाहन्छु। विश्व कोरोना महामारीको सङ्क्रमण फैलिरहेको बेला यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफू सुरक्षित रहनुहोला। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै राम्रो कुरा हो पनि भन्न चाहन्छु। त्यसैले आफ्नो ख्याल गर्नुहोला, आफ्नो परिवारको ख्याल गर्नुहोला, आफ्नो समुदायको ख्याल गर्नुहोला। तपाईँ एउटा देशको लागि एउटा व्यक्ति मात्र भनेर गनिनुहुन्छ भने तपाईँको फ्यामिलीको लागि तपाईँ सिङ्गो संसार हो, तपाईँ धेरै ठुलो महत्त्वपूर्ण मान्छे हो। त्यसैले यो कोरोना महामारीको बेला तपाईँहरूले आफ्नो ख्याल आफै गर्नुहोला पनि भन्न चाहेँ। यहाँहरूको सबैको सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहेँ र यहाँहरूको साहित्य जीवन पनि राम्रोसँग अगाडि बढोस् पनि भन्न चाहेँ। र सँगै नेपाली साहित्य प्रतिष्ठान भारतलाई पनि धेरै धेरै आभार पनि प्रकट गर्न चाहेँ। र नेपाली साहित्य प्रतिष्ठानले गरेको कामको मैले उच्च मूल्याङ्कन पनि गरेको छु। उहाँहरूले यस्तै सधैँ कामहरू गर्दै गरून्, यहाँहरूलाई पनि उज्जवल भविष्यको कामना गर्न चाहेँ भन्दै म गजलमा एउटा अन्तिम शेर सुनाउँदै यहाँहरूबाट बिदा हुन्छु। गजल एउटा मतलब भएको छ तलतल सुरु गरियो, भएको छ तलतल सुरु गरियो, भएको छ तलतल सुरु गरियो, आज पिएर एक बोतल सुरु गरियो, भएको छ तलतल सुरु गरियो, आज पिएर एक बोतल सुरु गरियो। धन्यवाद। हवस्, नमस्ते।